12 खरी विश्व कप विशेष मेसी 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 कतार विश्वकपमा सबैभन्दा बढी चर्चा गरिएको व्यक्ति हुन् मेसी रोनाल्डो नेमार मेसीको टिम अर्जेन्टिनाले आज प्रतिस्पर्धा गर्दैछ एसियाली राष्ट्र साउदी अरेबियासँग अर्जेन्टिना रहेको समूह सीमा साउदी अरेबियासँगै मेक्सिको र पोल्यान्ड छन् आज हामी यो समूह सीमा रहेका टिमहरूको विषयमा चर्चा गर्नेछौँ कुन टिम कस्तो छ सदा जस्तै यो एपिसोडमा पनि हामीसँग हुनुहुन्छ फुटबल विज्ञ सञ्जीव मिश्र सञ्जीव सरलाई स्वागत छ धन्यवाद सुजन मेसीको समूहबाट यो अन्तिम विश्वकप हो र आज साउदी अरेबियासँग खेलेर अर्जेन्टिनाले प्रतियोगिताको सुरुवात गर्दैछ कस्तो होला त्यो गेम पक्कै पनि मेसीको यो अन्तिम हुनसक्छ यो विश्वकप उमेरको हिसाबले पनि भोलिको दिनमा अब 2026 खेल्न मेसीलाई त्यति सहज नहोला होइन अहिले उत्कृष्ट बार्सिलोनाबाट पिएसजी जाँदाखेरि पनि उत्कृष्ट फर्ममा छ त्यस कारणले गर्दाखेरि आजको खेल कस्तो भने यो त पुरै विश्व मेसीले कस्तो खेल्छ भनेर हेरिरहेको छ होइन हेरिराखेको अवस्था छ र त्यसमा पनि मेसीको भाग्य भनौँ कि के छ एसियन कन्ट्रीसँग परिरहेको छ हेर्नुहोस् होइन साउदी अरबले योभन्दा अगाडिको विश्वकपमा उद्घाटन म्याच रसियासँग 5-0 हारेको थियो हेर्नुहोस् होइन त्यस कारणले गर्दा एक किसिमले भन्यो भने फुटबलमा हुन त कुनै अपो विपक्षी त्यति सहज हुँदैन तर तुलनात्मक रूपमा एसियन अपोनेन्ट अर्जेन्टिनाको लागि चाहिँ सहज अपोनेन्ट हो त्यस कारणले गर्दाखेरि आजको म्याचमा नै आफ्नो प्रभावकारी प्रदर्शन गरेर गोलहरू गरेर राम्रो मार्जिनमा जितेर अर्जेन्टिनाले चाहिँ सारा विश्वलाई मेसी र मेसीको अर्जेन्टिनाले चाहिँ आफ्नो फ्यानहरूलाई चाहिँ खुसी तुल्याउने दिनको सुरुवात चाहिँ आज हो अर्जेन्टिनालाई यो प्रतियोगितामा उपाधिको सबैभन्दा बलियो दावेदार मानिएको छ यो प्रतियोगिताको आजको पहिलो मेसीको त अर्जेन्टिनाको पहिलो म्याच हो होइन अब दावेदार त 32 राष्ट्रले भन्छ तर अहिलेसम्म विश्वमा धेरै कन्ट्रीले खेल्दाखेरि पनि यो 22 संस्करणसम्म आउँदाखेरि 8 कन्ट्रीले मात्र जित्न सफल भएको छ सुरुवात लिग चरणमा कतिपय टिमहरू माथि जाँदाखेरि पनि नकआउटमा जाँदाखेरि क्वार्टर फाइनल पुग्दाखेरि हामी सधैँ पाउँछौँ कि अर्जेन्टिना र ब्राजिल बाँकी सबै युरोपियन कन्ट्रीहरू भइरहेको हुन्छ त्यस कारणले ती 8-10 कन्ट्री बाहेक अरूले जित्न भने चाहिँ एकदमै उत्कृष्ट हुनुपर्ने हुन्छ र सधैँ त्यही कन्ट्रीहरू क्वार्टर फाइनल पुग्ने आधारमा चाहिँ होइन हामी अर्जेन्टिनाले चाहिँ उपाधि जित्न सक्छौँ कि सक्छ भन्ने हिसाबमा लिनुपर्ने हुन्छ र अर्जेन्टिना राम्रै त्यसमा छ अब 36 म्याच अपराजित रहेको छ अर्जेन्टिना टिम होइन त्यस कारणले गर्दाखेरि अर्जेन्टिना टिम अहिले राम्रो छ भनेर हामी मान्न सक्छौँ 86 अर्जेन्टिनाले उपाधि जितेपछि उपाधिको खडेरी थियो अर्जेन्टिनालाई पछिल्लो टाइम कोपा अमेरिकाको उपाधि जितेको छ फाइनालिस्टा इटालीलाई युरोपियन च्याम्पियन इटालीलाई हराउँदै त्यो पनि उपाधि जितेको छ त्यो हेर्दाखेरि विनिङ मानसिकतामा छ नि त अर्जेन्टिना विश्वकपमा त अब अर्जेन्टिना 1986 म्याराडोनाले जुन जितेपछि त्यसपछि 1990 विश्वकपमा अन्तिममा जर्मनीले वेस्ट जर्मनीले पेनल्टी पाएर चाहिँ एन्ड्रेस बेमेले गोल गरेर हार्यो पराजित हुन पुग्यो त्यसपछि फेरि 2014 विश्वकपमा अहिले जर्मनीसँग पराजित भयो जर्मनी दुईपल्टै फाइनलमा जर्मनीसँग पराजित भयो होइन त्यस कारणले गर्दाखेरि पछि कोपा अमेरिका यो जित्न सफल भयो मेसीले आफ्नो उपाधि आफ्नो नाममा चाहिँ उपाधि जित्न चाहिँ सफल भयो हेर्नुहोस् होइन अब 14 त्यसपछि त सन्यास लिएर फेरि सन्यासबाट फर्काएर रिटायरमेन्टबाट फर्क सबैले अनुरोध गरेर मेसीलाई फर्काउन लगाएर अहिले चाहिँ मेसीले फेरि राम्रो खेलिरहेछ त्यस कारणले गर्दाखेरि विश्वकप अब फुटबल एक्लैले मात्र खेल्ने हिजोको दिनको म्याराडोनाले खेल्ने फुटबल जस्तो चाहिँ अहिले छैन हेर्नुहोस् होइन समयअनुसारले चाहिँ धेरै परिवर्तन भएको छ एक्लो व्यक्तिले चाहिँ ठ्याक्कै फुटबल आफ्नै पक्षमा पार्न चाहिँ त्यो सँगसँगै अब हुन त मेसी मात्र होइन अन्य प्लेयरहरू पनि अर्जेन्टिनामा राम्रै प्लेयरहरू छन् त्यस कारणले गर्दाखेरि युरोपको अनुभव बोक्या युरोपमा खेलिराखेका सबै प्लेयरहरू युरोपमा खेलिराखेका प्लेयरहरू थुप्रै छन् त्यस कारणले गर्दाखेरि अर्जेन्टिनालाई मेसीले उपाधि दिलाउन सक्छ भन्ने विश्वास चाहिँ लिनुपर्छ हेर्नुहोस् मेसी केन्द्र भागमा रहे पनि यसपालि अर्जेन्टिनाको टिम चाहिँ एकदम सन्तुलित मानिएको छ होइन स्कोलानीले मेसीलाई एकदम फ्रिली खेल्न दिएका छन् आफ्नो एरियामा यसमा अब मेसीलाई त फ्रिली खेल्न दिइरहेछ मेसीको फर्म पनि उत्तिकै राम्रो छ होइन त्यसो हुँदा यहाँनिर कस्तो हुन्छ भने सुजनजी यो
फुटबल भन्दा फिक्सरको पनि रहन्छ होइन, प्रि क्वार्टर फाइनलमा, राउन्ड अफ सिक्सटिनमा, क्वार्टर फाइनलमा को कोसँग खेल्ने भन्दाखेरि त्यहाँनिर सबै स्ट्रङ टिमहरूसँग मेसीको टिमले खेल्दै जानुपर्नेछ। र यदि ब्राजिल पनि ग्रुप फर्स्ट भएर आउनु, अर्जेन्टिना पनि आउनु भने सेमी फाइनलमा अर्जेन्टिनाले ब्राजिलसँग खेल्नुपर्छ, त्यसभन्दा अगाडि चाहिँ फ्रान्स या डेनमार्कसँग यिनीहरूसँग खेल्नुपर्ने भइरहेको हुन्छ होइन। त्यस हरेक राउन्डमा चाहिँ एउटा स्ट्रङ अपोनेन्टको फेस गर्दै जानुपर्ने पुल छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हरेकपल्ट गर्दाखेरि गेमको सिचुएसनमा कहिले काहीँ येल्लो कार्ड डबल हुन्छ, कहिले रेड कार्ड हुन्छ, त्यो कुराहरूले पनि असर गरेका हुन्छ। त्यसैले अहिले ठ्याक्कै अहिलेदेखि भन्न त अलि चाँडो हुन्छ होइन, यो राउन्ड सकेपछि चाहिँ वास्तविक रूपमा चाहिँ हामीले मेसी र मेसीको टिमलाई चाहिँ सही चित्रण गर्न सक्छौँ, वर्णन गर्न सक्छौँ। अहिले चाहिँ मेसीको त मेसीको जुन खेलको र मेसीले अर्जेन्टिनालाई कसरी लिड गर्न सक्छौँ भन्नेमा मात्र जानु पर्ला। तुलनात्मक रूपमा ग्रुप राउन्डमा अलिकति सहज भए पनि त्यस पछाडिको यात्रा चाहिँ अर्जेन्टिनालाई अलिकति गाह्रै छ। ग्रुप राउन्ड पनि साउदी अरब एउटा अलिक सजिलो राष्ट्र हेर्नुहोस्, पोल्यान्ड र मेक्सिको छ। मेक्सिकोले सधैँ अर्जेन्टिनासँगै खेलिराखेका हुन्छ हेर्नुहोस्, अर्जेन्टिना ब्राजिलहरूसँग होइन, त्यसैले मेक्सिकन त्यति सहज अपोनेन्ट हुँदैन हेर्नुहोस्। अब अर्कोतिर पोल्यान्ड छ हेर्नुहोस् होइन, रोबर्टो लेवान्डोस्की जुन बार्सिलोनामा आयो बायर्न म्युनिकबाट होइन, उत्कृष्ट फर्ममा छन् र विश्वकपमा गोल गर्न पनि सकेका छैन उसले होइन, गएको विश्वकपमा एउटै गोल नगरी यो के समोचरणबाट बाहिर गएको छ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको सहजता चाहिँ म अझै देख्दिनँ होइन, तैपनि फेभरेट अर्जेन्टिनाहरू, अर्जेन्टिना ग्रुप फर्स्ट भएर चाहिँ जान्छ। 35 खेलसम्म अपराजित छ अर्जेन्टिना, आजको गेम कस्तो होला साउदी अरेबियासँगको कुरा गर्दाखेरि? एसियन कन्ट्रीहरूले अगाडिको रिजल्ट हेर्दाखेरि एसियन कन्ट्रीहरूले राम्रो गरिरहेका छैनन्। आजको खेल त सुरुवातमा गोल गर्न सक्यो भने, सुरुवातको पर्न 20 मिनटमा नै गोल निस्क्यो भने चाहिँ, गोल भयो भने चाहिँ पुरै पूर्णतया एक पक्ष हुन्छ। र अर्कोतिर साउदी अरबको गत विश्वकपमा पनि देखेको थियो, सेन्टर ब्याकहरू यिनीहरू एकदम एजेड प्लेयरहरू छ हेर्नुहोस् होइन, एजेड डिफेन्डरहरू छ, 33-34 इयर्सको डिफेन्डरहरू छ। त्यो हुँदाखेरि अर्जेन्टिनी साइड फेरि सबभन्दा राम्रो अपोनेन्टको पेनल्टी एरियामा खेल्छ हेर्नुहोस्, डिमारिया, मेसी सबैले होइन, अब थुप्रै विकल्पहरू उसँग मिडफिल्डमा यो फरवर्डमा रहेको हुन्छ अर्जेन्टिना चाहिँ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि स्ट्रङ टिमलाई पनि पहिलो हाफमा गोल गर्न नसक्यो भने, सुरुको 20-25 मिनट गोल नसके पनि आफैमा दबाब चाहिँ आउँछ हेर्नुहोस् होइन। तर सुरुमा गोल गऱ्यो भने चाहिँ पूर्णतया एक पक्ष हुन्छ र मार्जिन 3-4 गोलको डिफ्रेन्सले जित्न सक्ने सम्भावना म धेरै देख्छु अर्जेन्टिना। कतारको जस्तै साउदी अरबमा पनि विदेशीले खेलेको अनुभव छैन, युरोपियन अथवा अरू लिगहरू खेलेको, सबै एसियन लिगै खेलेका प्लेयरहरू छन्, त्यो पनि काउन्ट हुने होला पक्कै पनि? युरोपको एक्सपोजर त काउन्ट हुन्छ हेर्नुहोस्, युरोप अब साउथ अमेरिकन टिम बलियो हुने, साउथ अमेरिका पनि जसको धेरै युरोपमा खेलिरहेको छ त्यो साउथ अमेरिकन टिम बलियो भइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अरब कन्ट्रीहरूको, हाम्रो एसियाको अरबियन कन्ट्रीहरूको चाहिँ युरोपको मेजर लिगमा लगानी चाहिँ भइरहेको छ, तर हाम्रो प्लेयरहरू चाहिँ त्यो लिगमा आबद्ध चाहिँ अहिले गर्न सक अझै पनि गर्न सकिरहेको छैन। त्यसको डिसएडभान्टेज ठ्याक्कै राष्ट्रिय टिममा, नेसन टिममा चाहिँ देखिरहेको हुन्छ, त्यो भइरहेको छ र त्यसको प्रभाव पक्कै पनि पर्छ। मेसी जस्तै लेवान्डोस्की पनि अन्तिम, सायद सम्भवतः उनको पनि यो अन्तिम वर्ल्ड कप हुनेछ। आज उनको गेम छ पोल्यान्डको मेक्सिको विरुद्ध, त्यो गेम कस्तो होला? लेवान्डोस्की जुन विश्वमा नै एउटा चर्चित भयो होइन, 9 मिनटमा 5 गोल 4 गोल 5 गोल गरेर जुन किसिमको सर्ट टाइममा धेरै गोल गर्ने रेकर्ड राखेर रा, विश्व फुटबलमा चाहिँ, र बायर्न म्युनिकबाट बायर्नमा थुप्रै सिजन बिताएर चाहिँ अहिले बार्सिलोनामा आउँदाखेरि पनि बार्सिलोनामा पनि थुप्रै गोलहरू गरेका छन् हेर्नुहोस्, 18-19 गोल गरेका छन् होइन। त्यस कारणले गर्दाखेरि लेवान्डोस्कीले बुझाइ हुनुपर्छ आजको म्याच एकदम भाइटल हो हेर्नुहोस्, मेक्सिकोसँगको म्याच, आज म्याच जित्यो भने चाहिँ पोल्यान्डले ग्रुप क यो समोचरण पार गर्छ। मेक्सिको र पोल्यान्डमा जो जित्छ त्यसले समोचरण पार गर्ने भएकोले आजको म्याचलाई चाहिँ एकदम त्यो कस्तो कि आजको म्याचलाई विशेष महत्त्वले खेल्या हुन्छ। आज हुन त विश्वकपको हरेक म्याच विशेष हुन्छ, तर आजको म्याच चाहिँ, यो म्याच चाहिँ हाऱ्यो भने हामी चाहिँ समोचरणबाट बाहिर हुन्छौँ भनेर पोल्यान्डले लेवान्डोस्कीले एकदम बुझेको छ हेर्नुहोस्। लेवान्डोस्कीले बार्सिलोना आएपछि नै 19 खेलमा 18 गोल गरिसकेका छन्।
उनको वरिपरि नै टिम बनेको छ। मेक्सिको पनि अमेरिकाको एकदमै राम्रो टिम हो भन्दाखेरि हामीले आज एकदम प्रतिस्पर्धा हुन सक्ने सम्भावना देख्छौँ। बायनमा त बार्सिलोनामा आइसकेपछि 18 खेलमा 19 गोल गर्न सफल भएको छ। बार्सिलोनामा मेसी गइसकेपछि 19 खेलमा 18 गोल गर्न सफल भएको छ होइन। बायन यो बार्सिलोनाबाट मेसी गइसकेपछि अब गोलको स्कोर मेसिनको रूपमा लेवान्डोस्कीले जुन परिपूर्ति गरेछ अहिले बार्सिलोनालाई सफल तुल्याइरहेको छ, राम्रो त्यसमा राखेको छ। त्यस कारणले गर्दाखेरि अहिले उमेर गह पनि उमेर अलि पाको उमेरको भए पनि गोल गर्न सक्ने क्षमता छ भनेर विश्व सामु चाहिँ देखाइरहेको छ। अर्कोतिर हामीले त्यो कुरा पनि बिर्सिनु हुँदैन कि मेक्सिकन टिम सधैँ सबै टिमको लागि विश्वकपमा कठिन अपोनेन्ट हुन्छ। हेर्नुहोस् होइन, ओचावा जुन 37 वर्षीय गोलकिपर छन् 5औं पटक विश्वकप खेल्दैछ मेक्सिकन मेक्सिकोबाट होइन, त्यस कारणले गर्दाखेरि ऊ टिमको क्याप्टेन बनियो। त्यसरी यसरी हेर्दाखेरि चाहिँ आजको म्याचमा यो दुईजनाको यी दुईजना चाहिँ पोल्यान्ड र त्यसमा चाहिँ पोल्यान्डको रोबर्टो लेवान्डोस्की र ओचावा मेक्सिकनमा कसरी कसले बाजी मार्छ र को चाहिँ हाबी हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ कि अनुभवमा होइन। र आज जसकुलले जित्छ त्यसैले चाहिँ समूह चरण पार गर्छ। यो समूहमा पनि अर्जेन्टिना अलिकति बलियो देखेको छ, दोस्रो उसको लागि चाहिँ दोस्रो स्थानको लागि एकदमै प्रतिस्पर्धा हुने देखिन्छ। पक्कै पनि अर्जेन्टिना एकदम बलियो टोली हो, दक्षिण अमेरिकाको टोली। अब उसँग विश्वकप जित्या अनुभव पनि छ होइन, अब कतिपय ठाउँमा इतिहास पनि यहाँ हेरिरहेको हुन्छ होइन। र पोल्यान्ड मेक्सिको साउदी अरब समूहमा हुँदाखेरि पोल्यान्ड र यो मेक्सिको म्याच अलि कठिन अलि रिजल्ट पाउन गाह्रो भए तापनि साउदी अरबको म्याच त पाउँछ र अर्को एउटा म्याचमा पाउँदा जित्दाखेरि पनि ऊ समूह चरण पार गर्छ। त्यस कारणले यो समूहमा अर्जेन्टिनालाई चाहिँ एक किसिमले हेर्ने हो भने त्यति कठिन समूह पनि होइन। फेरि अर्जेन्टिना यो समूह चरण त क्रस गरेर जान्छ र अर्कोतिर पोल्यान्ड भन्नुहुन्छ पोल्यान्ड यसअघि समूह चरणै क्रस गर्न नसकेर बाहिर आयो योभन्दा अगाडिको गत संस्करणको विश्वकपमा। त्यस कारणले गर्दाखेरि पोल्यान्डले पनि यो वर्ष यो विश्वकपमा चाहिँ समूह चरण पार गर्न चाहिँ प्रयास चाहिँ गर्छ। हेर्नुहोस् प्रेडिक्सनको कुरा गर्दाखेरि अर्जेन्टिना भर्सेस साउदी अरेबिया के भन्नुहुन्छ? मेसीले सुरुमा गोल गऱ्यो भने त 4-0 हुन्छ कि। मेक्सिको भर्सेस पोल्यान्ड त्यसमा प्रेडिक्सन गर्नु पऱ्यो भने के भन्नुहुन्छ? बराबरी हुन्छ जस्तो लाग्छ, हार्न चाहँदैन दुवै दिन। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुजनजी। अर्जेन्टिना र साउदी अरेबियाले 3:45 बजे आज प्रतिस्पर्धा गर्दैछन्। त्यो खेल पछाडि हामी फेरि पुनः आउनेछौँ। यो एपिसोडको लागि बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुनेछ 12 घडीको फेसबुक पेज, युट्युब र हाम्रो पात्रोमा। आजको लागि बिदा दिनुहोस्, धन्यवाद। 12 घडी विश्वकप विशेष।